दैलेखवासीलाई सधैं सताउने विषय बनेको छ दैलेख बजारदेखि श्रीस्थानसम्मको सडक निर्माणले। 18 महिनामा काम सक्ने गरी 2076 को असोज 24 गते शिलान्यास भएको सडक अझै निर्माण भएको छैन। ठेकेदारले काम चलाउ मात्र काम गर्दा स्थानीय त्यसको खबरदारीमा उत्रिएका छन्। ठेकेदारले ग्रेड बिनै ठाडो पिच गरेको, गुणस्तर नभएका सामग्री प्रयोग गरेको भन्दै स्थानीयले विरोध गरेपछि गुणस्तरीय काम गर्ने सम्झौता भए पनि सोही अनुसार भएको छैन। हाम्रो घर वरिपरि बाटोले चाहिँ पानीले भल पहिरो है खतम, बारी तस नस, अब त्यो के गर्ने, बाटोको बल्लोभरि सब बारीमा अहिले कालीपट्टि भइरहेछ। अब यो के भयो, यो कता भयो थाहै छैन। त्यस्तै छ, माथि टुप्पाला छन्, ऊ यहाँ लगाछन्, केही काम छैन। यो के हो, सरकार के हो, जनता के हुन्, पब्लिक के हुन्, अलिअलि त्यो बाचा गरे छन्, के गरे छन् त्यो थाहा छैन। अब त बर्खापछि यो पिच पनि देखिन्न देखिन्न देखिन्न। क्याराभान सुपरस्टार जेबीले कामको जिम्मा लिए पनि विभिन्न वाहनामा म्याद थप्ने मात्र होइन, इस्टिमेट समेत परिवर्तन गरी 7000 मिटरबाट झारेर 700 मिटर मात्र कालो पत्रे गर्ने भनेपछि स्थानीय आक्रोशित बने। ठेकेदारले गुणस्तर र कामको मात्रा दुवैमा ठगेपछि विरोधमा उत्रिनु परेको उनीहरूको भनाइ छ। यहाँका प्रशासन पनि त्यस्तै, यहाँका ठेकेदार पनि त्यस्तै, यहाँका लेबर पनि त्यस्तै, यहाँका मन्त्री पनि त्यस्तै, सन्तरी पनि त्यस्तै, सब अहिलेसम्म कोही जनप्रतिनिधिहरू एकपटक यहाँ आउनु भएको छ? कोही पनि आउँदैन, यहाँ कोही पनि आउँदैन। आयोजनाको तर्फबाट कोही कर्मचारीहरू ना अनि प्रशासन तर्फबाट कोही पनि अहिलेसम्म यहाँ कसैले सकल देखाउँदैनन्। अनि कुनै यो युजलेस छ, यो कुनै कारण छैन, पैसा मात्रै हजम गर्ने, पैसा सरकारले ढुकुटी सक्ने काम मात्रै हो यो। अरू यो कुनै काम गर्ने बेला पनि होइन। जब अब वर्षा सुरु भइसक्यो, अब वर्षाको बेलामा हामीले काम गरेका थियौँ, वर्षाले बगाएर लग्यो भन्ने उनीहरू वाहनाको लागि पनि लागि। हिउँदमा चुपचाप बसेको निर्माण कम्पनी अहिले झरीमा कालो पत्रे गर्नभन्दा अघिको सब बेस नराखी, ग्रेडिङ नगरी, रोलर नै नलगाई काम गर्न थालेपछि स्थानीयले फेरि विरोध गरेका छन्। स्थानीयको चर्को विरोधको बावजुद मापदण्ड विपरीत नै काम हुन थालेपछि स्थानीयले सरकारवाला निकायलाई खबरदारी गरेका छन्। एउटा नागरिक समाजको तर्फबाट हेर्दै गर्दा यस्तो पनि काम हुन्छ भन्ने लागेको छ। यसरी जनताको करबाट यो विकास निर्माण भइरहँदा जनतालाई चाहिँ यसरी सेवा दिनुपर्ने अथवा गुणस्तरीय विकास गर्नुपर्ने ठाउँमा यो यसरी ठग्ने काम, यसरी गलत काम गरेर विकास गरेर यसरी चाहिँ गर्दै गर्दा यहाँ आम जनताहरूको गुनासो बढेको छ। यो गाउँको गुणस्तरीयताको लागि जहिले हामीले आवाज उठाउँछौँ, किनभने यो हाम्रो सम्पत्ति हो, यो हाम्रो पैसाले करले बन्दैछ यो सडक। त्यसकारण चाहिँ यहाँ निर्माण व्यवसाय काम गर्ने अथवा यसको यसलाई हेर्ने निकाय अथवा प्राविधिकहरू सबैलाई हामीले चाहिँ सचेत गराएका पनि छौँ। अब यो चिसो भएको कारणले गर्दाखेरि यो चाहिँ उम्किएर जाने अथवा यसमा सिट नहुने खालको समस्या हामीले देखा परेको छ। र उहाँहरूले के भन्नुभएको छ भने यो घाम लागेर चाहिँ सुक्यो भनेपछि मात्रै हामी यो काम गर्छौँ, अन्यथा चाहिँ गर्दैनौँ, टेम्परेचर पुगेपछि मात्रै काम गर्छौँ भन्ने राख्नु भएको छ। यो पहिलो लेयर हो भन्नुभएको छ। अब यसपछि गएर यो कामको हिसाबले हामी सबै कुराहरू हेरेर जान्छौँ। र हाम्रो उद्देश्य के हो भने क्वालिटीको काम हुनु पऱ्यो र हाम्रो मापदण्ड जो छ पिचको मापदण्ड पुरा हुनु पऱ्यो। जिल्ला सदरमुकामकै सडक गुणस्तरहीन भएपछि खबरदारी नपुग्ने ठाउँका कस्ता होलान् भन्ने प्रश्न स्थानीयको छ। राज्यको ढुकुटीबाट प्रयोग हुने पैसा दुरुपयोग हुन नदिन सबैको खबरदारी आवश्यक छ। दैलेखबाट विशाल सुनारको रिपोर्ट।